Eru mandali ma, abhivadan Krishna ko nama sami majay masi. Aajak vishesh yo shaktishali din ko lagi, jivit param prabhu parmeshwar lai, dhanyavad bhanchhau. Waha hunuhuncha ra ta hami chhau, waha koi prem ra, waha koi shakti ko karanle gardakhari, yo din tapai ni mala dinu bhayeko, amen bhannu sabai janale. ग्यारतन झुण्डले एकदमै शक्तिशाली भजनहरु गाउनु भएर हामीलाई आराधनामा डोर्याउँदै हुनुहुन्थ्यो प्रभुलाई धन्यवाद यो आजको दिनको लागि अनि आदरणीय एल्डरनी आमालाई पनि अनि जो अघि हामीले भजन सुन्दै थियौं नसुनेको नदेखेको हाम्रो परमेश्वरले हाम्रो बीचमा कुरा गर्दै हुनुहुन्छ आमेन भन्नु सबैजनाले हामीले नसुनेको अनि नदेखेको फेरि पनि डोर्याउँछु कहिले पनि नसुनेको कहिले पनि नदेखेको त्यस्तो रहस्यमय कुरो चाहिँ परमेश्वर गर्नुहुन्छ त्यो गर्ने कुरो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ त्यो गर्ने कुरो चाहिँ यहाँ हो अनि त्यो ठाउँमा तपाई हामी आइसकेका छौं अनि परमेश्वरले तपाई अनि मलाई त्यो कुराहरू गर्नुहुन्छ यदि हामीले बाहिर गएर त्यो कुराहरू खोज्यौं भने हामी पाउँदैनौं तर यो भित्र चाहिँ हामीले नदेखेको नसुनेको कुराहरू परमेश्वरले हाम्रो बीचमा प्रकट गर्नुहुन्छ सबैले भन्नुहोस् आमेन विगत केही दुई सात अगाडि मैले भनेको थिएँ कि स्टार सके पछाडि क्राइस्ट यीशुको पुनरुत्थान सके पछाडि सबै कथा टुङ्गिएको छैन हाम्रो यीशु क्राइस्ट जो हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ यो पृथ्वीमा कति दिन भनेका थियौँ हजुर कति दिन भनेका थियौँ ला थाहा छैन कति दिन भनेका थियौँ अझै मजाले भन्नुहोस् कति दिन चालिस धन्यवाद चालिस दिन पृथ्वीमा रहनुभयो भनेर हामीले सुनेका थियौँ भन्न थाहा रहेछ तपाईँ थाहा हुनुपर्छ है एकदमै हुनुपर्छ यो महत्त्वपूर्ण कुरो हो नत्र फेरि स्टार पछाडि नानीले भने यस्तै दुई थाल पो खत्तम हुन्छ त्यसो हुँदैन अनि यो वर्षको हामीले स्टार सन्डेलाई हेर्दै गर्दाखेरि मार्च महिनाको 31 तारिक चाहिँ हामीले स्टार सन्डेलाई सेलिब्रेसन गरेको रहेछौँ अनि एज अप्रेल महिनाको 21 तारिक हुँदै गर्दाखेरि कति दिन जस्तो बितेछ भन्दै गर्दाखेरि टक्क 21 दिन भएछ हेर्नुहोस् है भनेपछि हामीले त्यो दिनलाई फर्केर हेऱ्यौँ क्राइस्ट यीशु पुनरुत्थान भएको समयलाई विचार गऱ्यौँ भने त्यो 40 दिन सकिएको रहेन रहेछ भर्खर 21 दिन हुँदो रहेछ भनेर हामी बुझ्न सक्छौँ हामी देख्न सक्छौँ त्यसको अर्थ यीशु क्राइस्ट स्टिल पृथ्वीमा नै चेलाहरूका 500 भन्दा बढी भाइहरूका चाहिँ पटक पटक देखा परिरहनु भएको कुरालाई हामी देख्छौँ यो 21 दिनमा आउँदै गर्दा येशु ख्रिस्ट पृथ्वीमा नै हुनुहुँदो रहेछ भन्ने कुरोलाई हामी देख्दैछौँ किनभने 40 दिन पछाडि उहाँ चाहिँ स्वर्ग रहनुभएको हो तर त्यो दिनलाई त्यो समयलाई हामीले फर्केर हेऱ्यौँ भने भर्खर 21 दिन मात्रै पुग्दो रहेछ पुग्दै रहेछ भनेपछि हाम्रो प्रभु यीशु ख्रिस्ट चाहिँ यो पृथ्वीमा नै यो समयहरूमा चाहिँ हुनुहुन्थ्यो भन्ने कुरोलाई हामी त्यो एउटा टाइम लाइनलाई देख्न सक्छौँ त्यो समयको अन्तरालाई हेर्दै गर्दा बुझ्दै गर्दा हामी देख्न सक्छौँ र बुझ्न सक्छौँ र महसुस गर्न सक्छौँ यो भनिरहेको अर्थ के हो भने नि हाम्रो परमेश्वर चाहिँ यानि कि हाम्रो प्रभु यीशु ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ आमेन सबैजनाले हाम्रो यीशु ख्रिस्ट चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरोलाई हामी देख्छौँ अब यो 21 दिनको बाद हुँदै गर्दा प्रभु यीशु ख्रिस्टले नि चेलाहरूसँग एउटा कुरोमा विशेष गरी बातचित गरिरहनु भएको थियो जब उहाँ पुनरुत्थान हुनुभयो मृत्युबाट उहाँ जब बौरी उठ्नुभयो जो हामीले स्टार सन्डेको दिन त्यो सेलिब्रेसन गर्दै थियौँ सुन्नुहोस् है सबैजनाले विशेष गरी नयाँ विश्वास गर्नुभएका प्रभुको छोराछोरीले पनि यो कुरो ध्यान दिनुपर्छ है महत्त्वपूर्ण कुरो है यो जीवनको कुरो छ है यहाँनिर एकदमै जीवनको कुरो छ है
अब प्रभु यीशु ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भयो, 21 दिन पुग्यो। उहाँ बौरी उठे पछाडि एउटा विषय लिएर चेलाहरूसँग घरि नघरि प्रकट हुँदाखेरि यो बातचित गरिराख्नु भएको थियो। यो कुरोलाई उहाँले बातचित, यो कुरोलाई उहाँले चर्चा, यो कुरोले उहाँलाई चेलाहरूलाई प्रिच गरिराख्नु भएको थियो, शिक्षा दिइरहनु भएको थियो, प्रचार गरिरहनु भएको थियो। त्यो कुरो के हो? उहाँ पृथ्वीमा रहिन्जेल 40 दिनभित्रभरि एउटै विषयमा उहाँले बोलिरहनु भयो। त्यो विषय के हो हामी कसैलाई थाहा छ? हामी कसैलाई थाहा छ त्यो विषय के कुरो थियो? कुन विषयमा प्रभु यीशु ख्रीष्टले पुनरुत्थान पछाडि चेलाहरूसँग पटक पटक यो कुरो बातचित गरिरहे 40 दिनसम्म? हामीलाई थाहा छ, हामीलाई थाहा हुन्छ। अब बाइबलले के भन्छ भने, जब तपाईँ लुका सुसमाचार 24 अध्यायमा जानुहुन्छ, त्योभन्दा पनि प्रष्ट रूपमा तपाईँले प्रेरितको पुस्तक 1 अध्यायमा जानुहुन्छ। प्रेरितको पुस्तक 1 अध्यायको 3 पदमा ईश्वर लेखेको सबैको बिचमा पढेर सुनाउनेछु। आफ्नो दुःख भोगेपछि ख्रीष्ट यीशुले आफ्नो दुःख कलवरीको क्रुसदेखि अगाडि र क्रुससम्मको दुःख भोगिसके पछाडि धेरै अकट्य प्रमाणहरूद्वारा, ठोस प्रमाणहरूद्वारा, साँच्चैकै प्रमाणद्वारा, विश्वास गर्ने प्रमाणद्वारा, देखिने महसुस गर्ने प्रमाणद्वारा, अटकीय प्रमाणहरूद्वारा तिमीहरूका सामुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म, भन्नुहोस् त कति दिनसम्म? 40 दिनसम्म। जोडले भन्नुहोस् त कति दिनसम्म? हेलो, यताबाट फेरि सबैले सबैले ठुलो आवाजमा, कति दिनसम्म? हो, 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो। अनि बाइबलले भन्छ, अनि परमेश्वरको, सबैले भन्नुहोस् त कसको? उहाँले परमेश्वरको के को विषयमा भन्दाखेरि राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। के को विषयमा? राज्यको। सबैले भन्नुहोस् त के को विषयमा? जोडसँग भन्नुहोस् के को विषयमा? हो, उहाँले आफ्नो चेलाहरूसँग पटक पटक के कुरो गर्नुभयो भने उहाँको राज्य। आज हामी उहाँको राज्यको विषयमा हेर्न गइरहेको छौँ। अङ्ग्रेजीमा भन्छ द किङडम, नेपालीमा भन्छ राज्य। हाम्रो रुबेन जो यहाँ हुनुहुन्छ, उहाँले पहिला जहिले पनि वचन ल्याउनुहुन्थ्यो द किङडम अफ गड। उहाँले खालि परमेश्वरको राज्यको विषय मात्रै वचन ल्याउनुहुन्थ्यो। अरे, बेला बेला हामी ठट्टा गरेर पनि भन्थ्यौँ, हो रुबेन जो, वाइ अनि किङडम अफ गड हो, वाइ? मलाई लाग्यो जोजोको, हाम्रो रुबेन जोजोको यो किङडम अफ गडको जुन टपिक विषय छ, यो उहाँको मात्रै फेभरेट होइन रहेछ, वास्तवमा प्रभु यीशु ख्रीष्टको पनि यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेछ। किन भने नि, म तपाईँलाई चित्र देखाउन चाहन्छु। ल, प्रभु यीशु ख्रीष्टले पुनरुत्थान भए पछाडि चेलाहरूसँग खालि राज्यको विषय मात्रै बोल्नुभयो, खालि राज्य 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 राज्य, परमेश्वरको राज्य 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 राज्यको विषयमा चाहिँ उहाँले बोल्नुभयो। यो राज्यको विषयमा चाहिँ उहाँले नि पुनरुत्थान पछाडि मात्रै होइन, तर उहाँको सेवाकाईको सबैभन्दा आरम्भमा, सुरुवातमा मत्ती 4 अध्याय अनुसार उहाँले सेवाकाईलाई जब सुरुवात गर्नुभयो, प्रचारको यात्रा जब उहाँले सुरुवात गर्नुभयो, बाइबलले भन्छ पहिले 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 प्रभु यीशु ख्रीष्टले यही राज्यको बारेमा नै सुरुवात गर्नुभयो। अब हेर्नुहोस् है, येशु ख्रीष्टको जीवनमा, सेवाकाईमा सुरुवातमा उहाँले यही राज्यको बारेमा कुरा गर्नुभयो। हरेकचोटि उहाँले राज्यकै विषयमा कुरा गर्नुभयो, पुनरुत्थान पछाडि पनि राज्यकै विषयमा कुरा गर्नुभयो। अब हामीले सुनिरहेको यो राज्यलाई नि आज म तपाईँको बिचमा एकदमै नजिक र गहिरो तरिकाले तपाईँको बिचमा म बताउन गइरहेको छु। यो हाम्रो लागि कमन सब्जेक्ट हो, यो विषय चाहिँ हामीले सुनिरहेको विषय हो, परमेश्वरको राज्य परमेश्वरको राज्य परमेश्वरको राज्य। तर नि मलाई यो वचन पढ्दै गर्दा, अध्ययन गर्दाखेरि नि
वास्तवमा सुने पनि नि गौरवसँग नबुझेको विषय चाहिँ यही रहेछ। अनि प्रभु यीशु क्राइस्टले पनि यो पृथ्वीमा आउनु हुँदाखेरि नि एउटै मात्रै सन्देश, एउटै मात्रै जग्गालाई, एउटै मात्रै कुरालाई लिएर आउनु भएको विषय नै यो राज्यकै विषय रहेछ। अनि जुन मेन यीशु क्राइस्टले दिनुभएको विषयलाई हामी हेर्छौँ। म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँले मलाई फट्ट उत्तर दिनुहोस्, बोलेर उत्तर दिनुहोस्, धेरै लामो नसोचिकन म तपाईँलाई प्रश्न गर्छु। तपाईँ म अहिले कहाँ छौँ? चर्चमा भन्नुभयो। सबैजनाको उत्तर चर्चमा भन्ने उत्तर आयो। हामीले बुझेको त्यति नै मात्रै हो। हामीले बुझेको त्यति नै मात्रै हो। किन त्यसरी बुझ्यौँ भन्दाखेरि सुनेको कुराले गर्दा हो। जब हाम्रो यो दिमागले, मैले विगतदेखि परमप्रभुद्वारा यो कुरो बोल्दै थिएँ अनि यो विषय आउँदै गर्दा आजको दिन यो चर्चा गर्दाखेरि परमप्रभुले मेरो मन यस्तो खालको हृदय दिनुभयो, किन घरि नघरि प्रचार गर्दै गर्दाखेरि तैँले यो जग्गाको कुरा गर्दैछस् अनि यो जग्गाको विषय तपाईँलाई थाहा भयो नि होइन? मैले यो दुइटा जग्गाको विषयमा पटक पटक सर्मनमा ल्याइरहेको छु नि त। यो जग्गाबाट परमेश्वरले हामीलाई यो जग्गामा सार्नुभयो। यो जग्गामा सार्नुको तात्पर्य चाहिँ यो जग्गाभित्र एउटा राज्य रहेछ। सम्झ्नुहोस् त के रहेछ अरे, सम्झ्नुहोस् त के रहेछ अरे, हेलो यता अगाडि के रहेछ अरे त, यो जग्गामा चाहिँ एउटा राज्य रहेछ। परमेश्वरले मलाई यो वचनलाई हेर्दै गर्दाखेरि देखाउनु भयो, किन तिमीलाई म यो जग्गा र यो जग्गा, किन त्यो ठाउँ र यो ठाउँ, किन त्यो टेरिटोरी र यो टेरिटोरी इलाका र त्यो अर्को इलाकाको कुरा गर्दैछु भने यो राज्यमा चाहिँ, यो ठाउँमा चाहिँ, यो जग्गामा चाहिँ एउटा राज्य छ, यो ठाउँमा एउटा राज्य छ। अनि जो अघि हामीले उत्तर दियौँ हामी कहाँ छौँ भन्ने कुरा आउँदै गर्दाखेरि नि, यदि हामीले यो दिमागलाई प्रयोग, मैले भनेको थियो यो राज्य चाहिँ इनभिजिबल राज्य हो, ठाउँ हो, जग्गा हो, हामी देख्दैनौँ देख्दैनौँ, तर यो जग्गामा आइसके पछाडि हामी सबै कुरो त्यो ठाउँको भन्दा यो ठाउँको, त्यो जग्गाको भन्दा यो जग्गाको चाहिँ विपरीत देख्छौँ। यो चाहिँ परमेश्वरको इच्छाको जग्गा हो, हेर्नुहोस् है त। त्यही भएर अघि यो जग्गामा हामी भयौँ भने के हुन्छ भने हामी कहाँ छौँ भन्दाखेरि चर्चमा छौँ भन्ने देख्छौँ। तर जब तपाईँले म यो राज्यबाट हामीले सोध्यौँ तपाईँ कहाँ हुनुहुन्छ भने यो जग्गा हुने मान्छेले के देख्छ, चर्च मात्रै देख्दैन तर चर्चदेखि उत्तापट्टिको अर्को एउटा ठाउँलाई देख्छ, जग्गालाई देख्छ, त्यो चाहिँ राज्य हो। आमेन भन्नुहोस्। अब हामीले यो परमेश्वरको मेन कुरोलाई, येशु क्राइस्टले भन्नुभएको मेन कुरालाई नबुझेको कारणले गर्दाखेरि शब्दले जसरी किङडम अफ गड, परमेश्वरको राज्य भनेर जति शब्दले सुनेको छौँ त्योभन्दा मिलियन्स बिलियन्स एन्ड ट्रिलियन्स टाइम चाहिँ यसको एउटा ठुलो रहस्य छ। त्यो भित्र हामी नगएको कारणले गर्दाखेरि हाम्रो उत्तर यही आएको, हामी कहाँ छौँ, चर्चमा छौँ। तर यदि हामी यो जग्गामा हुनु थियो भने नि चर्च देख्दैनौँ, हामी के देख्छौँ, उहाँको राज्यलाई देख्न सुरु गर्छौँ। हामी भन्नुहोस् बुझ्दैन है, कुरा फेरि गाह्रो छ। मैले भने यो चलाउनु थाले नि बुझ्दैन, आत्माको कुराहरू यो भित्रबाट यो कुरालाई मनन गर्नुपर्छ, आत्माबाट यो कुरालाई देखिनुपर्छ। यो ठाउँमा आएपछि हामी राज्यलाई देख्न सुरुवात गर्छौँ अनि प्रभु यीशु क्राइस्टले दिनुभएको नि कुराहरू बुझ्न थाल्छौँ। जो उहाँले सेवकको सुरुको आरम्भमा पुनरुत्थान भए पछाडि पटक पटक एउटै कुरामा उहाँले बातचित गर्नुभएको नै हो, राज्य राज्य राज्य। प्रभु यीशु क्राइस्टले नि सेवकाइमा उहाँको मिनिस्ट्रीमा हिलिङको बारेमा प्रचार गर्नु भएन, हि नेभर, चङ्गाईको बारेमा उहाँले के गर्नु भएन, प्रचार गर्नु भएन, तर उहाँले चङ्गाई चाहिँ दिनुभयो। उहाँले मसँग चङ्गै छ आऊ भनेर कहीँ भन्नुभएको छैन। उहाँले शान्तिको बारेमा पनि प्रचार गर्नु भएन, अह गर्नु भएन। तपाईँले चारवटा सुसमाचारको पुस्तकहरू हेर्नुहोस्, छुटकाराको विषयमा उहाँले प्रचार गर्नु भएन, तर शान्ति उहाँले दिनु चाहिँ हुन्छ, दिएको पनि छ, हो, छुटकारा पनि उहाँले दिनु भएको छ, हो। उहाँले आशिषको बारेमा कहीँ प्रचार गर्नु भएको छैन,
त्रासस्त बच्चाहरूलाई दिनु त भएको छ नि, तर उहाँले प्रचार गर्नुभएको एउटा विषय चाहिँ उहाँको राज्य हो। के हो सुन्नुहोस् के हो, फेरि भन्नुहोस् त के हो, फेरि के हो भन्नुहोस् त, अझै ठुलो स्वरमा भन्नुहोस् त, जोडसँगले भन्नुहोस् त। आहा, कुरा यहाँ आयो, उहाँको राज्यको विषयमा उहाँले पटक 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 भनेको हो। त्यही भएर मर्कुसको पुस्तक नि बाह्र अध्यायतिर जाँदै गर्दाखेरि एउटा फरिसीले के भने थाहा छ, जसले बाइबल बुझेको छ हो, परमेश्वर भनेर पुरा हामीले भन्दा मजाले बुझेको छ, उसले के भन्छ प्रभु यीशु ख्रीष्टलाई, हेलो प्रभु हामीलाई परमेश्वरको राज्य देखाइदेऊ न भन्छ। ला हो, परमेश्वर चिनेको मान्छेले, परमेश्वरलाई राम्रोसँग पढेको मान्छेले, फरिसी भन्ने बित्तिकै हाम्रो बाइबल स्टडी बस्ने भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ है, फरिसिस भन्ने विषयमा के अर्थ भन्ने बारेमा हाम्रो नानीलाई एकदमै राम्रो थाहा छ। यदि तपाईँलाई प्रश्न उठ्यो भने घरमा गएर तपाईँको छोराछोरा सोध्नुहोस्, फरिसीको बारेमा यस्तो दामी डेफिनेसन हाम्रो नानीले दिनुहुन्छ, बाइबल यति मजाले बुझेको, परमेश्वर यति मजाले बुझेको, व्यवस्थाको पुस्तकलाई डल्लै खाएको, परमेश्वर एकदमै कठोर मान्छे। त्यो व्यक्तिले सोध्छ परमेश्वरको राज्य देखाइदिनु न हो, अनि प्रभु यीशुले के भन्नुहुन्छ, परमेश्वरको राज्य चाहिँ नि देखिने कुरा होइन, हो देखिने कुरा होइन, तर त्यो परमेश्वरको राज्य चाहिँ नि उहाँले भन्नुहुन्छ तिमीहरूको बिचमा छ। आमेन भन्नुहोस्। हाम्रो बिचमा छ यो परमेश्वरको राज्य चाहिँ, हाम्रो बिचमा उहाँको राज्य छ। म आज तपाईँको बिचमा नि दुई चारवटा कुरालाई तपाईँको बिचमा म राख्छु, पोइन्ट गर्न सक्नुहुन्छ, तर आज म समयको सबै कुरा भ्याउँदिनँ, म पाँचवटा कुरा तपाईँको बिचमा बोल्छु। परमेश्वरको कुरा बोल्नको निम्ति मलाई खडा गर्नुभएको छ। पहिलो कुरो चाहिँ नि परमेश्वरको राज्य चाहिँ बुझ्नुपर्छ। यसलाई के भनिन्छ भने एउटा शब्द दुईवटा शब्दमा परमेश्वरको राज्य चाहिँ बुझ्ने राज्य हो। सबैभन्दा सब बुझ्ने राज्य हो, सबैभन्दा बुझ्ने राज्य हो, यो चाहिँ बुझ्ने राज्य हो। दोस्रो कुरो चाहिँ यो चाहिँ खोज्ने राज्य हो, यो जो राज्य छ यो चाहिँ दोस्रो महिनामा चाहिँ यो चाहिँ खोज्ने राज्य हो। अब तेस्रो राज्य चाहिँ के हो यो भन्दाखेरि चाहिँ पस्ने राज्य हो। नम्बर वानमा बुझ्ने राज्य हो, दोस्रो नम्बर कुरामा यो खोज्ने राज्य हो, तेस्रोमा यो पस्ने राज्य हो, चौथोमा यो जिउने राज्य हो, र पाँचौँमा अन्तिममा चाहिँ यो राज्य चाहिँ राज गर्ने राज्य हो। अब सुन्नुहोस्, यो पाँचवटा कुरा तपाईँले मनस्पटलमा हृदयको पाटीमा लेखेर राख्नुहोस्, यदि तपाईँको बल पेन र डट पेन छैन भने, सरी खाता छैन भने। जो पाँचवटा मैले भने, यो बुझ्ने राज्य हो, यो खोज्ने राज्य हो, यो अर्को के भने मैले पस्ने राज्य हो, यो अर्को जिउने राज्य हो, र अन्तिममा मैले भने यो राज गर्ने राज्य हो। म थाहा छैन म समयभित्र कतिवटा राज्यलाई सक्छु, तर जो राज्य एकवटा राज्यभित्र यो कुराहरू छ, हामी त्यो कुरोमा अलिकति गहिरेर हेर्ने प्रयत्न गर्नेछौँ, किनभने यो राज्य नि हामीले बोलेको भन्दा यहाँभित्रको कुरालाई अब हामी बुझ्न गइरहेको छौँ। नम्बर वानमा मैले भने यो बुझ्ने राज्य हो, किनभने यो राज्यको बारेमा चाहिँ हाम्रो परमेश्वरले चाहिँ बुझाउन चाहनुहुन्छ। त्यही भएर प्रभु यीशु ख्रीष्टले यो राज्यको बारेमा प्रचार गर्नुभयो, सुरुदेखि नै यो राज्य परमेश्वरको राज्य हो। डाँडाको उपदेशमा सबैभन्दा पहिलो पटक पाँच अध्यायको तीन पदमा उहाँले त्यही राज्यको बारेमा भन्नुभयो, धन्य आत्मामा दिन हुनेहरू परमेश्वरको राज्य तिमीहरूको लागि हुनेछ। लु हेर्नुहोस् त, धेरैचोटि उहाँले यो राज्यको विषयमा आफ्नो प्रचारको आरम्भमा उहाँले बोल्नुभयो। नम्बर वान कुरा, उहाँले यो बुझ्ने राज्यको निम्ति कुरा गर्नुभयो। प्रभु यीशु ख्रीष्टले एउटा दृष्टान्तलाई भन्नुभयो, एउटा दृष्टान्त के भन्नुभयो भने, उहाँले संसार चाहिँ खेत हो, जिजसले एउटा प्याराबललाई भन्नुभयो, त्यो प्याराबल चाहिँ त्यो दृष्टान्त चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो, यो संसार चाहिँ के हो रे, खेत हो, सबै थाहा छ, खेत फिल्ड, फेथ हो,
सरी खेत हो अनि उहाँले के भन्नुभयो भने यो खेतमा चाहिँ नि दुई प्रकारको सन्तानहरू छन् अरे उहाँले यो संसारलाई खेत भन्नु मैले अगस्तदेखि यो कुरो भन्दैछु यो एउटा जग्गा हो यो एउटा संसार हो यो एउटा जग्गा हो जो त्यो संसारभित्र नै छ जुन जुन जग्गाको निम्ति हामीलाई बोलाउनु भएको छ फरक त छैन यो एउटै हो अनि उहाँले भन्नुहुन्छ त्यो दृष्टान्तमा संसार चाहिँ एउटा खेत हो तर त्यो खेतमा चाहिँ दुई सन्तान बस्छन् उहाँले दृष्टान्तमा भन्नुभयो संसार खेत हो त्यो खेतमा चाहिँ त्यो संसारमा चाहिँ दुई प्रकारको सन्तान बस्छन् उहाँले भन्नुभयो यो एउटा जो सन्तान छ त्यो दुष्टको सन्तान हो भनेर उहाँ भन्नुहुन्छ अनि जो यता छ नि उहाँले भन्नुहुन्छ यो चाहिँ राज्यको सन्तान हो आमेन भन्नुहोस् न हो ढाटे जस्तो लाग्यो मत्ति 24 सरी 14 अध्याय गरेर घरमा पढ्नुहोस् यहाँ पढ्ने समय हामीसँग नहोला उहाँले त्यहाँनिर बोल्नुभयो यो चाहिँ त्रिसन्धको अर्थ खोल्दै गर्दा भन्नुभयो यो चाहिँ एउटा यस्तो सन्तानको राज्य हो जुन राज्यको विषयमा हामीले कुरा गर्दैछौँ यो चाहिँ त्यो राज्य हो जुन राज्य चाहिँ उहाँले हामीलाई आफ्नो सन्तान बनाएर दिनुभएको राज्य हो यो संसार खेत भयो यता अर्को राज्य छ जो दुष्टको सन्तान बस्छ तर यहाँ अर्को राज्य छ यो चाहिँ राज्यको सन्तानको लागि दिएको राज्य हो अब बुझ्नु पर्यो मत्ती 13 अध्यायमा आएर प्रभु यीशु ख्रीष्टले फेमस सबैले जानेको एउटा दृष्टान्त भन्नुभयो बिउ छर्ने दृष्टान्त कसलाई थाहा छैन होइन सबैलाई थाहा छ सबैलाई इजी दृष्टान्त प्याराबल म्याथ्यु 13 च्याप्टरमा यो कुरा भन्नुभयो नि होइन अनि त्यो दृष्टान्त चाहिँ आफ्नो चेलाहरूसँग बोल्नुभएको दृष्टान्त चाहिँ थिएन है धेरैचोटि उहाँले चाहिँ आफ्नो चेलाभन्दा बाहिरको मानिसहरूको आफ्नो दृष्टान्तसँग बोल्नुहुन्थ्यो दृष्टान्तको अर्थ चाहिँ धेरै गहिरो छ अहिले हामी नजाउँ तर चेलाहरूले प्रश्न गरेको कुराहरू हामी देख्छौँ अनि चेलाहरूले प्रश्न गर्दै गर्दाखेरि त्यो दृष्टान्तद्वारा तपाईँ ती मानिसहरूसँग बोल्नुभयो जुन गालिलको केही क्षेत्र खरफुलुमको केही नफुतली र केही एरियाका मानिसहरूसँग तपाईँ बोल्नुभयो तर हामीले त बुझेनौँ नि हामीलाई बुझाइदिनुहोस् भन्दै गर्दाखेरि उहाँले त्यसको अर्थ खोल्दै जानुभयो 18 पद 19 पदमा आउँदै गर्दाखेरि उहाँले त्यो अर्थमा यही कुरा भन्नुभयो परमेश्वरको राज्यलाई तिमीहरूले बुझेको छैनौ त्यसको अर्थ प्रभु यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ यो राज्यलाई चाहिँ तिमीले बुझ्नु पर्यो हो नम्बर वान कुरा तिमीहरूले परमेश्वरको राज्यलाई बुझेको छैनौ तिमीले परमेश्वरको राज्यलाई बुझ्नु पर्यो उहाँले साह्रो घातलाग्दो कुरो नि मलाई त यो कुरोले नि हे परमेश्वर यो समयमा यो उमेरमा यानिकि यो एजमा यो संसारको यो घडीमा मलाई जन्म दिनुभएछ धन्द म आब्रामको समयमा जन्मिन रहेछु हो धन्द म इजिकेल दानियलको समयमा जन्मिन रहेछु भन्ने मलाई महसुस लाग्यो किनभने नि जब चेलाहरूले येशु ख्रीष्टलाई दृष्टान्तको अर्थ खोलिदिनु भनेर भन्दै थियो नि मैले बुझिनँ नि भनेर भन्दै थियो त्यतिखेर के भन्ने थाहा छ प्रभु येशु ख्रीष्टले यो दृष्टान्तद्वारा म एउटा राज्यको कुरा गर्दैछु हेर्नुहोस् है गहिरो कुरो छ है एकदमै तन मन ध्यान लाएर बुझ्नुपर्छ है कुरा सुन्नुपर्छ हेर्नुहोस् है चेलाहरूलाई उहाँले भन्नुभयो म राज्यको कुरा गर्दैछु तर त्यही भएर तिमीले बुझ्दै छैनौ हो जुन राज्यको विषयमा नि म तिमीलाई भन्छु यो मत्ती 13 अध्यायमा आउँदै गर्दाखेरि नि धेरैजना अगम वक्ताले नि यो राज्यका बारेमा सुन्ने इच्छा गरेको थियो हेर्नुहोस् है धेरै अगम वक्ताहरूले यो राज्यको विषयमा सुन्ने इच्छा गरेको थियो धेरै अगम वक्ताहरूले नि यो राज्यलाई देख्ने हेर्ने इच्छा गरेको थियो धेरै धर्मी जनहरूले नि यो राज्यलाई हेर्ने र सुन्ने देख्ने इच्छा गरेको थियो तर उनीहरूमा जति त्यो उत्कट इच्छा हुँदा गर्दै पनि नि यो राज्यले उनीहरूले त सुन्न नै पाए न देख्न नै पाए म तिमीहरूलाई के भन्छु भने नि बुझ उहाँले चेलाहरूलाई भन्दै हुनुहुन्छ बुझ तिम्रो कान धन्यको हो तिम्रो आँखा नि धन्यको हो
जसको अर्थ तिमी चाहिँ यति धेरै धन्यको हो नि, अगम वक्ता धर्मी जन बाइबलमा जो छ नि, तिमी तुलना गर त उसँग, तिमी को हौ के हौ केही पनि होइन नि, किनभने त्यो समयमा सर्वसाधारण मानिस थिए, मात्र यीशुको पछि लाग्दै थिए हो। अब्राहमले, मोसाले, इजिकेलले, दानियलले, यर्मियाले, यसयाले, दाउदले यो राज्यको विषयमा सुन्ने चाहना गरेको थियो, यो राज्यको विषयलाई हेर्ने चाहना गरेको थियो। जो विश्वासको पिता हो, जो अति नै धर्मी अयुब हो, जसले 40 लाखभन्दा बढी इजरायलीलाई दासत्वबाट निकालेर यात्रामा लाँदैछ, जो पृथ्वीको सबैभन्दा विनम्र नम्र व्यक्ति मोसा हो, दाउद परमेश्वरको हृदयको नजिकको मान्छे हो, उनीहरूले यो राज्यको विषयमा हेर्ने र सुन्ने चाहना गरेको थियो तर पाएन। इजिकेल, दानियल, अरू माइनर प्रोफेट्सहरूले, यसाया, यर्मियाले यो राज्यको विषयमा नै धेरै चर्चा गरेको छ। दानियल 2 अध्यायमा यो राज्यको विषयमा दानियलले भिजन देखेको छ, तर यो राज्यको बारेमा उसले आजतिर सुन्न चाहन्थ्यो, फिजिकल कानले यो आँखाले हेर्न चाहन्थ्यो, तर पाएन नि। उनीहरूले त्यो उत्कट इच्छा राख्दा राख्दै पनि पाएन, तर तिमीहरू चाहिँ यु आर द ब्लेसेस, तिमीहरू चाहिँ धन्यको हो, किनभने यो राज्यको बारेमा तिमीले सुन्न र देख्न पाउँदैछौ। मलाई त्यो कुरोले नि कस्तो मन छोयो साँच्चै भनेको, तपाईँले यसलाई मनन गर्नुहोस्। म तपाईँलाई निदाको भन्दिनँ, वचन सुन्दाखेरि आँखा छिन् गरेर तपाईँले वचन सुन्नुभयो भने, तर यदि तपाईँको टाउको नुत भयो भने चाहिँ म थाहा पाउँछु तपाईँ चाहिँ पुरा घोर निन्द्रामा परेछ भनेर। कहिलेकाहीँ तपाईँले चित्र कोर्नुहोस् क्या, भिजुलाइज गर्नुहोस्, त्यो अगमवक्ताको इमेज गर्नुहोस् त, त्यो अगमवक्ताको जीवनमा परमेश्वरको अभिषेक कस्तो थियो, त्यो धर्मी जनको जीवनमा परमेश्वरको उपस्थिति कस्तो थियो, तुलना गरौँ त। उनीहरूले चाहना गर्दा गर्दै पनि, इच्छा राख्दा राख्दै पनि यो राज्यलाई न त सुन्ने नै मौका पाए, न त देख्ने नै मौका पाए, तर हामीले त यो सुन्ने र देख्ने मौका त पाएका छौँ। उहाँले भन्दै हुनुहुन्छ, अब तिमीले बुझ, यो राज्यको बारेमा बुझ। किन बुझ्नु जरुरी छ? यस्तो खतरा खतरा मान्छेले यो राज्यको बारेमा सुन्ने र देख्ने चाहना गरेको थियो तर पाएन, तर तिमीहरूको अगाडि छ। त्यही भएर उहाँले के भन्नुभयो सुसमाचारको आरम्भमा, मत्ती 4 अध्यायको 17 पदमा आएर, परमेश्वरको राज्य चाहिँ नजिक छ। अब तिमीले यो राज्यको बारेमा सुन्दैछौ, देख्दैछौ, तर तिमीले बुझेनौ भने नि, बुझेनौ भने नि धोका हुन्छ तिमीलाई, कस्तै खत्तम हुन्छ तिमीलाई। पहिलाको मान्छेले चाहिँदा चाहँदै पनि त यो कुरालाई सुन्ने पाएन, देख्ने पाएनौ, तर तिम्रो अगाडि त सुन्ने कुरा पनि छ राज्य गरेमा, तिमीले इच्छा गर्यो भने देख्न पनि सक्छौ, तर तिमीले बुझ्नु पऱ्यो नि। धेरैचोटि नि हामीले के जीवनमा महसुस गरेको छौँ भने नि, सूचना सूचना सूचना, आज यहाँनिर यस्तो उपहार बाँड्दैछ अरे भनेर हामीले सन्देश सुन्यौँ, ए म जाँदिनँ, छिमेकीले त्यो उपहार लिएर आयो होइन, उपहार खोलेर हेरेपछि नि आमामा 5 आइफोन देख्यो, ऊ कहाँबाट ल्यायौ तिमीले भनेर सोध्यो भने, अनि पर बाँडिरहेको थियो त, अनि सुनेन, सुनेको त थियो तिमीलाई, के थाहा त यस्तो उपहार भनेर, खुर्र कुदेर गयो, या के उपहार, आइफोन बाँड्दैछ, म पाउँछु, सक्यो समय, ला कुरा बुझ्नु भनेको यस्तै हो, सुन्नु चाहिँ सुन्यो, एउटा प्याकेजमा छ, तर भित्र के छ बुझ्नु त पर्यो नि। परमेश्वरको राज्यमा पहिला बुझ्नु पर्यो, कुरा यही हो। अघि हामीले प्रश्नमा उत्तर दियौँ, कहाँ छौँ, चर्चमा, कुरा त्यति नै हो, त्यो प्याकेजै खोलेकै छैन, अब कहाँबाट पाए त भित्रको उपहार, ला हो, यो राज्यलाई चाहिँ हामीले नियालेर हेर्नु पर्यो, यो किङडमलाई चाहिँ नियालेर हेर्नु पर्यो हो। यो राज्य चाहिँ त्यस्तो राज्य हो जो राज्य चाहिँ बुझ्ने राज्य हो, यो राज्य चाहिँ बुझ्ने राज्य हो, एकदम ध्यान नदिनुहोस्, यो नबुझ्ने हो, यसले बुझ्दैन, बुझ्ने त हो नि, हामीलाई डिस्टर्ब गर्थेन यसले, यो बुझ्दैन यसले, यो राज्य चाहिँ
यस्तो राज्य हो पहिले हामीले बुझ्नु पर्यो यो राज्यलाई चाहिँ यो राज्य चाहिँ नम्बर वन कुरा के हो बुझ्ने राज्य हो त्यही भएर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भने यो जो राज्य छ यो राज्यलाई चाहिँ तिमीले जुन दृष्टान्तलाई सुन्दैछौ मेरो चाहना के हो भने तिमीले यो राज्यलाई चाहिँ बुझ्नुपर्छ यो राज्यलाई चाहिँ तिमीले बुझ्नुपर्छ यो राज्यलाई पहिला खोज्नुभन्दा अगाडि यो राज्यभित्र पस्नु अगाडि यो राज्यभित्र अगाडि जिउनु अगाडि यो राज्यभित्र अगाडि पसेर राज गर्न अगाडि तिमीले पहिला बुझ्नुपर्छ अनि यही बुझ्नको निम्ति परमेश्वरले हामीलाई यो राज्यको निम्ति बोलाउनु भएको सुन्नुहोस् आमेन अब अलिअलि कुरा बुझ्दै हुनुहुन्छ है मलाई विश्वास छ है तपाईँले केही कुराहरू बुझ्दै हुनुहुन्छ म ढिलो नगरिकन तपाईँलाई अर्को कुरा बताउँछु यो राज्य चाहिँ खोज्ने राज्य हो दोस्रो नम्बर कुरा सबैभन्दा यो राज्य के राज्य हो रे नम्बर वन कुरो चाहिँ के भन्यो हामीले जोड एकैचोटि भनिदिनुहोस् न के राज्य दोस्रो चाहिँ के भन्दैछौँ अब हामीले हजुर म त यता होइन हौ कतिजना त फ्याट्टै बोल्नै हुन्न त हौ कि रिसाउनु भएको छ क्या मसँग हौ म त राज्यको कुरो पो गर्दैछु त रिसायो भने त तपाईँलाई घाटा हुन्छ सिधै भनिदिएको बोल्नु भएन भने त तपाईँलाई घाटा हुन्छ सिधा कुरो यो त फेरि परमेश्वरको राज्यमा म्याच चाहिँ नि डाइरेक्ट हुन्छ फेरि यहाँ चाहिँ कन्फ्युजन हुँदैन फर्मुला धेरै चाहिँदैन यसमा चाहिँ होइन ए स्क्वायर प्लस बी स्क्वायर ब्रैकेट हुँदैन चाहिँ यहाँ परमेश्वरको राज्यमा सिधै वान प्लस वान कति हुन्छ 111 हुन्छ कहाँ टू परमेश्वरको राज्यमा चाहिँ कहिले पनि प्लस माइनस डिभाइड हुँदैन मल्टिप्लिकेसन हुन्छ बुझ्नु यो कुरा बुझ्दैन फेरि गाह्रो छ किन राज्यलाई पहिला बुझ्नु पऱ्यो नि त कुरा त त्यता बस्छ त फेरि हो राज्यलाई बुझ्यो भने मात्रै त कहाँ चाहिँ तपाईँले पाउनुहुन्छ हौ प्लस र माइनस डिभाइड भएको परमेश्वरको राज्यमा कहीँ पाउनु बाइबल पढ्नुहोस् खालि मल्टिप्लिकेसनको कुरा मात्रै सुन्नुहुन्छ होइन पाँच रोटी र दुई माछाले कतिजनालाई खुवायो हजुर पाँचजना त्यो प्लस माइनस डिभाइड हो के हो भन्नुहोस् त मल्टिप्लिकेसन हो नि त आमा कुरै छमा कति ताल दिनु भन्यो छमा कति ताल दिनु भन्नुभयो तपाईँको ध्यानै यताकै राज्यमा चाहिँ म छक्क परेर आइरहेको छु मलाई सुन्नुहोस् नहेर्नुहोस् कसलाई नहेर्नुहोस् छमा कति ताल दिनु भन्नुभयो 7 × 70 त्यहाँ के देख्दैछौ गुना देख्दैछौ प्लस देख्दैछौ गुणालाई देख्दैछौँ उहाँको राज्यलाई बुझ्यो भने चाहिँ हामी गुणालाई देख्न थाल्छौँ मल्टिप्लिकेसनको कुरालाई देख्न थाल्छौँ है प्रेम पनि त्यस्तै देख्न थाल्छौँ यहाँनिर अब कुरा चाहिँ के आउँदैछ दोस्रो कुरामा भने यो राज्य चाहिँ खोज्ने राज्य हो उहाँले मत्ती 6:33 के भन्नुभयो पहिले उहाँको के भनेछ हजुर भन्नुहोस् न के भन्दैछ राज्यको खोजी गर भन्नुहुन्छ नि पहिला उहाँको राज्यलाई धार्मिकताको खोजी गर अब हेर्नुहोस् है म तपाईँलाई एउटा प्रश्न गर्दै म तपाईँको मनलाई नि अलिकति गहिरोमा लान चाहन्छु अङ्ग्रेजीमा नि खोज्नुलाई सिक भन्छ नि होइन इङ्ग्लिस बाइबल त हामीले पढेछौँ नि त हो नेपालीमा चाहिँ के भन्छ खोज्नु भन्छ कतिखेर खोज्छौँ नाना कतिखेर खोज्छौँ कतिखेर खोज्छौँ भन्नुहोस् त हजुर अब हामी कतिखेर खोज्छौँ होइन हो कुरै यहाँ भएपछि बुझ्दैन राज्यमा आउनु पर्यो हो यतिखेर खोज्छौँ जब चिज हराएको हुन्छ हो कि न भन्नुहोस् त हो कि न भन्नु न म तपाईँलाई यो राज्यमा तान्दैछु है यो राज्यमा तपाईँ बोल्नुपर्छ मलाई अलिक थाहा हुन्छ है अनि प्रभुलाई थाहा हुन्छ है तपाईँलाई म गहिरो कुरो गर्दैछु है साँच्चो कुरा हो आजभरि मलाई दुःख लागेको कुरो के छ भने नि दुःख लागेको कुरो चर्च छ चर्च पनि चिनियो फेरि भन्छु है चर्च छ नानी चर्च पनि किन्यो तर चर्चभित्र नि परमेश्वरको राज्य छैन ला कस्तो दुःख लाग्दो कुरो होला हेर चर्च छ चर्च किन्यो थप गरिदियो फेरि लिडर पनि छ विश्वासी टन्नै छ तर उहाँको राज्य नै छैन त्यहाँभित्र के भयो होला के भयो त्यो हो मैले भन्नु खोजेको कुरो नि हामीले देख्दै गरेको कुरो जे देख्दैछौँ नि यदि हामीले त्यो देखेकै कुरामा रहिरहने हो भने चाहिँ नि उहाँको राज्य तपाईँ म बिचमा छैन है म तपाईँलाई यहाँ ल्याउँदैछु जबरजस्ती बुझाउनु खोज्दैछु है राज्यलाई देख्दैछु यहाँभित्र उहाँको राज्यलाई देख्दैछु त्यही भएर उहाँले इङ्ग्लिसमा के भन्नु सिक नेपालीमा खोज्नु खोज्छौँ कतिखेर हजुर यो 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 यहाँ छ नि माइक्रोफोन छ स्ट्यान्ड छ सञ्जित भाइ माइक्रोफोन स्ट्यान्ड खोज खोज भाइ खोज्नुहोस् त भाइ हजुर सिधा मैले भन्नु मिल्छ
मैले हराएको चिजलाई मात्रै मैले खोज्न मिल्छ, हराएको चिजलाई मात्रै खोज्न मिल्छ। किन येशु ख्रिस्टले यहाँनिर आफ्नो मानिसलाई, यहाँनिर चेलाहरूलाई, उहाँको अन्वय पछ्याउने मान्छेहरूलाई पहिले, फर्स्ट, सबैभन्दा पहिले उहाँको राज्य खोजी गर भनेर भन्नुभयो भने नि, सृष्टिको आदमले, हाम्रो पुर्खाले नि उहाँको राज्यलाई गुमाएको थियो। लु बुझेन भने भन्नुहोस् है, येशु ख्रिस्टले किन पहिला उहाँको राज्यलाई खोजी गर भन्नुभयो भने नि, येशु ख्रिस्टलाई यो कुरो थाहा छ कि पहिला मानिसहरूले नि उहाँको राज्य जो गुमेको छ त्यो कुरा चाहिँ खोजोस् भन्ने थियो। उहाँको राज्य चाहिँ नि त्यो एउटा आत्मिक एउटा संसार र दुनियाँ हो, जुन दुनियाँ र त्यो जग्गा, जो ठाउँ छ नि, जुन आदमलाई राखिएको थियो नि परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएर, जुन ठाउँमा सबै कुरो छ नि, इभन परमेश्वर आफै पनि हुनुहुन्छ नि, त्यो जग्गा चाहिँ गुमाएको थियो, त्यो ठाउँ चाहिँ नि गुमाएको थियो, त्यो राज्य चाहिँ, राज्य भनेको ठाउँ हो नि त, हो, गुमाएको कारणले त उहाँले भन्नुहुन्छ त्यो ठाउँको, त्यो राज्यको खोजी गर। मलाई याद छ नेपालमा रहँदाखेरि अगापे चर्चमा एकजना दाजु हुनुहुन्थ्यो, अहिले ओहायो कोलम्बसमा हुनुहुन्छ, एल्डरको सेवाकै गर्दै हुनुहुन्छ, ब्यान्डगिट 2 सेक्टर F1 हुनुपर्छ, गोल खेलेको थियो ठुलो ग्राउन्ड, त्यसको छेउमा थियो उहाँको घर चाहिँ। अचानक कल आयो, हो पास्टर बहु मेरो त छोरा हरायो, हामी त चर्चमै त्यो हसिङ र बसिङ गर्दै कहाँ हरायो, हामीले सोध्यौँ कहाँ चाहिँ थियो, त घरैबाट निस्केर गएको थियो। तपाईँले संसारमा धेरैचोटि देख्नु भएको होला, सिआइडी हेर्नु भएको होला कतिजनाले, हो एफबिआई पनि हेर्नु भएको होला कतिजनाले, तपाईँले हेर्नुहुन्छ नि क्राइम सिरियलहरू तपाईँ हेर्नुहुन्छ, अथवा तपाईँले कति मुभी हेर्नु भएको छ होला, इन्डियन मुभी, मलाई थाहा छैन मुभीको नामहरू, एउटा सानो नानी हराएर एउटा खतरा हिरोले बचाएर ल्याएछ नि त, हो कहाँ हराएको छ त्यो नानी, पाकिस्तानमा हराएको रहेछ, इन्डियाको नानी, मैले त्यही भनेपछि त फिल्मको नाम याद भयो र तपाईँलाई, इजीको लागि के, जब इन्भेस्टिगेसन हुन्छ नि पहिला त्यो नानीको बारेमा सोध्दैन, पहिला कुन जग्गामा थियो भन्छ, कुन जग्गाबाट हटायो भन्छ। कुरा चाहिँ के छ भने नि, तपाईँ र मेरो जीवनको आइडेन्टिटी थाहा पाउनुको लागि नि पहिला हामी कुन जग्गाको भनेर चिनिनुपर्छ, पहिला थाहा हुनुपर्छ। कुरा यहाँ छ, किन उहाँले नि पहिला राज्यको खोजी गर भनेर नि, हामी यो संसारको होइनौँ तर संसारमा आएका चाहिँ हौ, फेरि है कुरा गहिरो छ है, हामी यो संसारको होइनौँ ग्यारेन्टी हो, तर यो संसारमा आएका हौ, यो संसारको हामी होइनौँ तर यो संसारमा आएका हौ, भने चाहिँ हाम्रो आइडेन्टिटी कहाँ हो भन्ने कुरो चाहिँ हामीले स्वर्गीय भन्ने थाहा पाउनु पऱ्यो नि त, हाम्रो लागि यो राज्य हो नि त हाम्रो आइडेन्टिटी ठाउँ। भनेपछि कुनै व्यक्ति हराउँदा पहिला कहाँ थियो त्यो नानी भनेर सोध्छ, कहाँ थियो भनेर सोध्छ। येशु ख्रीष्ट पनि हराउनु हुँदाखेरि यरुसलेमको खोजी भएको थियो पहिला, जब ठाउँ पत्ता लगाइन्छ अनि मात्रै हराएको चिज र व्यक्ति भेटिन्छ, त्यही भएर प्रभु येशु ख्रीष्ट के भन्नुहुन्छ, पहिले उहाँको राज्यलाई खोजी गर, पहिले उहाँको राज्यलाई खोजी गर, जुन राज्य नि आदमले तपाईँ मेरो जीवनबाट हटाइदियो, गुमाइदियो नि, प्रभु येशु ख्रीष्टले त्यही भन्नुहुन्छ, पहिला उहाँको राज्यलाई खोज, ठाउँ खोज, जुन ठाउँ चाहिँ अति नै महिमित थियो, जुन ठाउँ चाहिँ अति नै सुन्दर थियो, जुन ठाउँमा चाहिँ मेरो उपस्थिति थियो, जुन ठाउँमा चाहिँ महिमाले भरिएको थियो, जुन ठाउँमा रोग विराम त्रास थिएन, जुन ठाउँमा कुनै कुरोको अपुग्र खाँचो थिएन, जुन ठाउँमा चाहिँ कुनै उपद्रव थिएन, जुन ठाउँमा चाहिँ कुनै विराम थिएन, जुन ठाउँमा कुनै विरोध आलोचना थिएन, खिस्सा निन्दा गर्ने ठाउँ थिएन, तर आज त्यो गुम्यो। उहाँले भन्दै हुनुहुन्छ पहिले त्यो गुमेको ठाउँलाई खोज, त्यो ठाउँ चाहिँ यो राज्य हो, उहाँले भन्नुहुन्छ पहिला यो राज्यलाई खोजी गर। धेरैचोटि तपाईँले मैले खोज्दै गरेँ, उहाँले के भन्नु, पहिले मेरो राज्य र धार्मिकतालाई खोजी गर अनि सबै कुरो के भनेछ थपिदिनेछ। इङ्ग्लिसमा एड भन्छ नि त होइन, एड भनेको के हो भने, मैले भात खाँदैछु, अब मलाई मेरोसँग भात अलरेडी छ नि त, खाना छ नि त, मलाई के गर्नुहुन्छ, अब खाना खानु हुने भनेर के गरिदिन्छ, थपिदिनुहुन्छ। कुरा सुन्नुहोस् है, परमेश्वरले जब यो राज्यमा तपाईँ र मलाई ल्याउनुहुन्छ नि, यो राज्यमा आइसके पछाडि चाहिँ नि भएको तपाईँ भित्र र म भित्र परमेश्वर राखिदिएको कुरा म थपिदिन सुरु गर्नुहुन्छ, एड भनेको
थपिदिने भन्ने कुरो चाहिँ यो राज्यभित्र अग्रणी छ। अब भएको कुरो तपाईँको मेरो जीवनमा चाहिँ थप्दै थपिँदै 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 जाने कुराहरू। पहिले चाहिँ परमेश्वरले यो राज्यको खोजी गर, यो राज्यमा आऊ, जब तिमी यो राज्यमा आउँछौ नि तब मात्रै तिमी चिन्छौ कि तिमी को हौ भनेर, तिमीलाई थाहा हुन्छ कि तिम्रो भ्यालु, तिम्रो महत्त्व, तिम्रो अस्तित्व, तिम्रो पहिचान तिमी यो राज्यमा आएपछि मात्रै थाहा हुन्छ। कारण किन यो राज्यले तिमीलाई तिम्रो पहिचानको बारेमा बताउन सुरु गर्छ। म प्यारो मण्डलीलाई नि यो खोजेको कुरामा कतिजनाको धेरै कुराहरू हराउनु भएको छ, मेरो पनि धेरै कुराहरू हराएको छ, हराएको थियो, स्टिल हराएको पनि छ, तपाईँको धेरै हराएको छ। अस्ति आइतबार लगाएर आएको कोटको टाँक हराएको छ, त्यही भएर मैले अस्ति खुल्लै लगाएर आएको, खासै म यसरी टाँकै लगाउँछु, लुते लुते देख्छ अरे नि त। यो टाँक हराए, तपाईँलाई थाहा छ, तपाईँलाई म स्मरण गराउँछु, बेला बेला तपाईँको हराएको टाँक खोज्दै गर्दाखेरि नि तपाईँले के कुरो भेटाउनुहुन्छ थाहा छ? हराएको औँठी भेटाउनु थाल्नुहुन्छ, त्यो पनि के को? हिराको हो। त्यतिखेर अपुइ औँठी त याद पर्नु छ, खोजेको चाहिँ के हो फेरि? टाँक हो। तर के भेटाउनु भयो? औँठी। त्यो पनि कहिलेको? बिहाको। कति परेको? 5,000। ल कहिले काहीँ तपाईँ र मेरो हराएको सानो मेक्सिकन आइडी कार्ड हराएको, ग्रिन कार्ड भेटाइदिइरहेको छौ, लु कहिले काहीँ तपाईँ मैले हराएको एउटा हुन्छ, गनगन गर्दै काँडा खेराएको यो ड्याडीले हो, ढङ्गा छैन यो मम्मीको, ल छोरा छोरा। तर कहिले काहीँ खोज्दै जाँदाखेरि नि हामीले खोजेको एउटा तर भेटाउँछौँ अर्को। जब तपाईँ यो राज्यमा आउनुहुन्छ नि, उयो राज्यमा के के खोज्दै हुनुहुन्छ नि, यहाँ भेटाउन सुरु गर्छ हो। यो त्यस्तो राज्य हो, उहाँले थपिदिन्छु भने नि, थपिदिनु भनेको तपाईँको हराएको छ, तपाईँबाट खोसिएको छ, अब त्यही खोसेको कुरो जो तपाईँको हो, तपाईँलाई सृष्टि गर्दै दिएको हो, त्यो कुरो चाहिँ तपाईँको गुमेको कुरो त थप्दै तपाईँले आउने कुरा पो गरेको त हो। हिजो तपाईँको हराएको त्यो मनभित्रको शान्ति, हिजो तपाईँको हराएको त्यो भित्र परिवारको मिलाप, पहिला थियो नि त, त्यो पहिला त थियो, तपाईँमै थियो, तर हरायो यो राज्यमा। किन? किनभने यो राज्य चाहिँ दुष्टको सन्तानको राज्य भनेर भन्यो नि त हो। तर यो चाहिँ राज्यको सन्तानहरूको राज्य भन्यो, तर गुमेको कुराहरू यहाँ आएर भेटिँदै जान्छ, थपिँदै जान्छ। आ कस्तो आनन्द आउँछ, 2 रुपियाँको हराएको 2 लाखको सामान भेटिदिइरहेछ हो, कस्तो मजा आउँछ। तपाईँले जीवनमा महसुस गर्नु भएको छ नि होइन, धेरैचोटि तपाईँको परिवारमा त्यस्तो कुराहरू हराउँदा तपाईँले भेट्दाखेरि यहाँ रहेछ नि हो भनेर तपाईँहरू खुसीले नाच्नु पनि भएको छ। यो राज्य चाहिँ नि, यो राज्य चाहिँ नि यस्तो राज्य हो, तपाईँले जीवनमा गुमेको कुराहरू एक गरेर एक गरेर सबै भन्नुहोस् त, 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 एक गरेर थपिएर जाने राज्य हो यो। तर कतिखेर थपिन्छ? यो राज्यलाई खोज्नु पर्यो, यो राज्यलाई खोज्नु पर्यो। अब खोज्दाखेरि हामीले के महसुस गर्नुपर्छ, म महत्त्वपूर्ण कुरो तपाईँलाई भन्छु। यो राज्यलाई खोज्नुको लागि चाहिँ नि हामीले फिल चाहिँ के गर्नुपर्छ भने, म भित्रबाट एउटा राज्य हराएको छ, मलाई चर्च चाहिन्छ भनेर होइन। सुन्नुहोस् है, अब म तपाईँलाई अलिकति गम्भीर कुरा गर्छु, म हामीसँग भइरहेको कुराहरूलाई म गर्छु, जो हाम्रो बिचमा संसारभरि भएको विश्वासीको कुरा गर्छु, म चर्चको कुरा गर्छु। मलाई चर्च चाहिन्छ हो, मलाई मान्छे चाहिन्छ, म चर्च जान्छु, होइन मलाई मान्छे ठिकैको चर्च पनि, त्यो कन्सेप्ट पनि छैन, तर म चर्च जानुपर्छ, मैले प्रार्थना गर्नुपर्छ भनेर नि यो राज्यलाई बुझ्न सक्दैन। फेरि पनि भन्छु, म चर्च जानुपर्छ, मैले प्रार्थना गर्नुपर्छ, मैले उपवास बस्नुपर्छ भनेर यो राज्यलाई भेट्न सक्दैन। भन्दाखेरि अचम्म लाग्यो होला, किनभने नि हामीले त्यो गरेको कुराभन्दा धेरै गहिरो कुरो चाहिँ यो राज्यमा छ। यो राज्यको लागि भेटाउनुको लागि चाहिँ नि के महसुस गर्नुपर्छ भने, मबाट यो राज्य खोसिएको छ, म भित्रबाट यो राज्य चाहिँ खोसिएको छ, हराइएको छ। अब मैले यो राज्य यसरी खोज्नुपर्छ नि, मैले यसरी खोज्नुपर्छ कि मेरो जीवनमा मेरो परिवारमा एउटा यस्तो चिज हराएको थियो, त्यो चिजलाई खोज्न रहेन कि मेरो घरमा कत्रो ठुलो झगडा भएन हो, मैले श्रीमतीलाई पड्काइनँ कि, श्रीमानको लुगा पो च्यातिनँ कि,
छोरा छोरीलाई तान झेङ पारेन कि तेरो आँखा फुटेको छ पो भनेन कि तेरो पल्टो राम्रो बाँधिनस् भनेन कि कतिसम्म झगडा गर्यो सानो चिजलाई खोज्नको लागि कति भोक र प्यास भयो घरको सानो सामान हराउँदा आएर भात खान खाँदिनँ म मेरो सामान हराएको छ म खोज्छु कति मूल्य चुकाउनु भएको छ सानो चिज हराउँदा आज यो राज्यलाई भेट्नुको लागि नि हामीले त्यो महसुस गर्नुपर्छ भित्रबाट नि मबाट एउटा राज्य खोसिएको छ हराएको छ त्यो राज्य मेरो लागि थियो त्यो राज्य मेरो हो त्यो राज्य मेरो लागि थियो त्यो राज्य मेरो हो म यो राज्यलाई भेटाउनु पर्छ हृदयले खोज्नुहोस् प्रभु यीशु ख्रीष्टले यही कुरो भन्नुभयो चेलाहरूलाई तिमीहरूबाट नि राज्य हराएको छ है म पुनरुत्थान भए थाहा छ नि तिमीहरूलाई 21 दिन भयो म तिमीहरूसँग भएको म तिमीसँग प्रकट भइरहेको छु तर तिमीलाई म स्टिल के भन्दैछु तिमीहरू भित्रको नि एउटा राज्य चाहिँ हराएको छ खोसिएको छ मेरो पहिलो चाहना नि तिमीले त्यो राज्यलाई खोजी गर खोज त्यो भित्र एउटा राज्य थियो त्यो हरायो हो त्यो हरायो अब हामी चर्च आउँदै छैनौँ हामीले यो ठाउँमा आएर नि राज्य खोजी गऱ्यो भने हामीलाई के महसुस हुन्छ हामी राज्यमा आउँदैछौँ भने महसुस हुन्छ हो हामी कुनै चोर काममा गयौँ स्कुलमा गयौँ कलेजमा गयौँ कुनै अफिसमा गयौँ हामी त्यहाँ जाँदाखेरि तपाईँ र म चर्च भएर मात्रै जाँदै छैनौँ तर त्यहाँनिर तपाईँ र मैले राज्य बोकेर जाँदैछु राज्यलाई लिएर जाँदैछु कारण किन हामीले राज्यलाई भेटाएको छौँ हामी खोज्दै गर्दा हामीले राज्यलाई भेटाएको छौँ हामीले यो वचन सुनेको नि पहिले उहाँको राज्यलाई खोजी गर तर त्यो कुरोलाई हामीले गहिरेर हेर्नु भने हामीलाई थाहा हुने थियो तर आज थाहा हुँदैछ त्यो राज्य चाहिँ मबाट खोसिएको रहेछ तपाईँले नि यो कुरो घरमा गएर पनि मनन गर्नुहोस् मण्डली यो राज्यले नि तपाईँ नभन नि साँच्चै भनिदिएको संसारमा रहने संसारमा बसिरहने संसारको प्रविधिलाई हेरिरहने संसारको उन्नति र प्रगतिलाई हेरिरहने संसारसँगको मोहतिर लागिरहने संसारसँग तुलनामा जिउने हामीलाई बनाउँदैन यो राज्यमा जब आउँछौँ नि हामीलाई यस्तो मनपर्छ म एक्लै उठ्न मनपर्छ मलाई एक्लै चिल झैँ उठ्न मनपर्छ भन्ने महसुस हुन्छ मलाई कोही चाहिँदैन मलाई चाहिन्छ त केवल यीशु भन्ने तपाईँलाई महसुस हुन्छ किनभने यो राज्य त्यस्तो राज्य हो अनि म तपाईँलाई म यो कुरो भन्न चाहन्छु त्यो राज्य जो खोसिएको छ हराएको छ आजबाट नि हिजो परमेश्वरको राज्य खोज्दा गर्दा चर्च पो जानुपर्छ अरे भनेर सोचाइ थियो नि यो चाहिँ बाहिरी मात्रै हो अब भित्री मनबाट बुझ्नुभयो भने नि यो राज्य चाहिँ नि हामीले नि कसरी खोज्नुपर्ने रहेछ यो राज्य के रहेछ भन्ने कुरोलाई हामी बुझ्न सक्छौँ फिल गरौँ यो राज्य मबाट खोसिएको छ महसुस गरौँ यो राज्य हामीबाट लुटेको छ हराएको छ कस्तो दुःख लाग्दो होला आदमलाई किकआउट गरिदियो कस्तो बिजोग भयो यो राज्य तपाईँहरू आउनु सही प्रार्थना गरौँ थ्याङ्क यू जिसस ए परमेश्वर बुबा तपाईँले माया गरेर आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो जो पुत्र यो संसारको होइन जो पुत्र यो संसारको होइन तर स्वर्गीयको हो जो पुत्रद्वारा तपाईँ परम प्रभु परमेश्वरले एउटा यस्तो राज्यको कुरा गर्नुभयो जो तपाईँ परमेश्वर आफ्नो सन्तानको राज्यको विषयमा प्रभु हामीले यसलाई गहिरेर हेर्ने मौका पाएको थिएनौँ तर प्रभु तपाईँले आज मलाई बताइदिनु भयो यो राज्य चाहिँ मैले बुझ्नुपर्ने राज्य रहेछ प्रभु तपाईँले बताइदिनु भयो यो चाहिँ खोज्नुपर्ने राज्य रहेछ किनभने यो राज्य चाहिँ हाम्रै लागि थियो रहेछ प्रभु प्रभु यो राज्यको विषयमा तपाईँले जति गहिरो मनाउँदै हुनुहुन्छ नि मैले अरू सबै राज्यलाई बिर्सिँदैछु मलाई यस्तो मन तपाईँले दिँदै हुनुहुन्छ ताकि म यो राज्यमै मात्रै जिउन सकौँ अब यो राज्यकै मात्रै खोजी गर्न सकौँ म भएको सबै थोकलाई साटेर बेचेर छोडेर त्यागेर हुन्छ कारण दानियलले पनि 2 अध्यायमा त्यही दर्शन देख्दै थियो आउनेवाला राज्य जो चाहिँ तपाईँ परम रूपले आफ्नो राज्यको सन्तानलाई दिँदै थियो अनि दानियलद्वारा तपाईँले यो कुरो भन्दै हुनुहुन्थ्यो कि 2 अध्यायमा आएर यस्तो राज्य म बसाउँदैछु जुन राज्य चाहिँ कहिले पनि भत्किँदैन टोड्दैन जुन राज्य चाहिँ कहिले पनि नासै भएर जाँदैन त्यस्तो राज्य म दिँदैछु
अनि जुन राज्यमा तिमीहरू जानेछौ तिमीहरू निको हुनेछौ. हे प्रभु, त्यो राज्य तपाईँ परमप्रभुले हामीलाई बुझ्ने आजको दिन दिनुभयो र भेटाउने आजको समय दिनुभयो. प्रभु, हामी विश्वास गर्छौँ आजको वचनद्वारा हामीले तपाईँको राज्यलाई मात्रै सुनेका थियौँ, तर तपाईँको राज्य त बुझ्ने कुरा रहेछ भनेर आज बुझ्यौँ. खोज्नुपर्ने रहेछ भनेर हामीले छाया पछाडिको वास्तविकतालाई हेऱ्यौँ. प्रभु, तपाईँलाई आजको सेवाकै लागि धन्यवाद. महिमा तपाईँलाई.